and this is branch office router. And even in branch, like you use wireless device, okay, then this is branch wireless. Okay, so you can see so what happens अब त्यो कसरी युज हुन्छ भन्दाखेरि जस्तै in this to configure this one के गर्छ भन्दा हेड अफिसको चाहिँ आइएसपी ले दिएको पब्लिक आइपी हुन्छ पब्लिक आइपी two three dot 2150 ओके इन्टरनेटसँग कनेक्ट गर्ने आइपी एड्रेस हुन्छ तर यतापट्टिको आइपी एड्रेस के हुन्छ भन्दाखेरि 172.16.16.1 okay and now inside net use गरेर उसले गर्छ हेड यता now it will 172.16.16.5 ओके ब्रान्च साइडमा पुग्दाखेरि पोइन्ट टु पोइन्ट जस्तै यो लोकेसन त फरक छ अब हेड अफिस पोखरामा छ भने ओके इफ हेड अफिस इज इन पोखरा देन ब्रान्च अफिस कुड बी इन चितवन हैन त्यही भएर यो दुईटाको लिङ्क चाहिँ के हुन्छ पोइन्ट टु पोइन्ट लिङ्क आइएसपीहरूले के गरिदिन्छ त प्राइभेट आइपीले लिङ्क गरिदिन्छ ओके अनि फेरि ब्रान्च भित्रको एन्डमा चाहिँ जस्तै राउटरको एन्डमा गइसकेपछि नाउ इट विल युज another IP address 10.0.5.1 okay 5.1 अनि त्यसपछि राउटरले राउटरको एन्ड पोइन्टमा हुने आइपी एड्रेस भनेको 0.5.20 ओके र अन्तिममा फेरि यो राउटरको डिएचसिपी के हुन्छ त नाउ राउटर विल हेभ इट्स DSCP 192.168 .0.1 okay you can say 1.1 okay अनि त्यसपछि यसको it will create DSCP from 192.168 to 192.168.1254 यसरी चाहिँ एउटा अर्गनाइजेसनमा हेड अफिस पोखरामा छ हैन ब्रान्च अफिस चितवनमा छ ओके दिस इज चितवन ओके एन्ड दिस इज पोखरा पोखरा अब आइएसपीले दिँदाखेरि जम्मा फ्यु आइपीज हो एभाइलेबल टु एउटा मात्रै दिन्छ भन्ने त होइन त्यसले मल्टिपल आइपीज दिन्छ दिँदा त त्यो दुई तीनटा दिन्छ इफ दे आर प्रोभाइडिङ यु VLAN तर त्यो जुन यो इन्टरप्राइज अथवा अर्गनाइजेसन भित्रको कन्फिगरेसन हुन्छ देन दे विल अल युज प्राइभेट आइपीज र यसमा देख्नुभयो जस्तै यु क्यान सी हियर we have used 172.16 series हैन त्यो युज भएको छ देख्न सक्नुहुन्छ अनि त्यसपछि त्यो भन्दा तलको जस्तै त्यही ब्रान्चमा गइसकेपछि ब्रान्च र अरु एन्ड डिभाइसमा फेरि के छ त यु क्यान सी टेन्डर सिरिजको आइपी युज भएको छ हो सबभन्दा माथि देख्न सक्नुहुन्छ एन्ड देन यु क्यान सी फाइनली फेरि 192.168.series को फेरि अर्को पनि प्राइभेट आइपी युज भएको देख्नु भएको छ र यो वायरलेसबाट तपाईको जस्तै ल्यापटप जोड्नुहुन्छ हैन त्यसपछि तपाईहरुले मोबाइल फोनहरु कनेक्ट गर्नुहुन्छ भने देन इट विल युज
that IP, okay? So I'll show you the demonstration. Actually, I was planning for next week, but I got the login details. So I'll show you the configuration. Sir, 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 Yeah, yes. recording गरिदिनु न please. Yes, yeah, I'm listening. Manus. Yes. Okay. Recording भएको Recording छैन? गरिदिनु हजुर भएन. Okay. Okay, now I'll show you. Okay. I think so this is the firewall, okay? यो मैले एकचोटि पहिल्यै सुरुतिर पनि एकचोटि देखाउन कोसिस गरेको थिएँ. So connection is a bit slow. Okay. So this is a firewall, okay? FortiGate 92D, and you can see the interface, okay, from dashboard पनि छ. Few things if you want to see. Okay, it has got all security features enabled. You have license, okay? We have to purchase license, and it's nearly 1 lakh rupees per month for this antivirus, web filtering, and all this thing. Let's go to network. Okay, now you can see interface. So in this router, यसमा चाहिँ तपाईहरुको दुईटा WAN 1 र WAN 2 छ र there is port 2 connected. Okay. WAN 1 चाहिँ it's for internet, WAN 2 चाहिँ सबै VPN को लागि हो है. And port 2 is for head office LAN हो. जस्तै WAN 1 इन्टरनेटको लागि, WAN 2 सबै VPN को लागि, सबै ब्रान्चहरु कनेक्टेड छ. अनि त्यसपछि पोर्ट 2 चाहिँ हेड अफिसमा ल्यान चलाउनको लागि. एन्ड यु क्यान सी हो WAN 1 तपाईहरुले देख्न सक्नुहुन्छ. मैले अघि भनेको थिएँ लाइक इन द फिगर WAN 1 इन्टरनेट, यो चाहिँ वेब सर्भरले दिएको 188.91. ओके, तपाईले यसमा हेर्नु भने मैले यहाँ 203.91.212.53 भनेको छु हैन. त्यो कन्फिगरेसन भनेको WAN 1 हो इन्टरनेट 18.91.161.106. ओके, एन्ड देन WAN 2 जस्तै जुन हामीले पब्लिक आइपी भन्यौ, दिज ब्रान्च हरेक हेड अफिसको चाहिँ 1 छ हैन. एन्ड देन all the branches they have got you can see here. Okay, त्यसपछि यहाँ यो लिस्टमा चाहिँ ट्राफिकको लागि हो, बट दे आर कन्फिगर्ड. आई विल सो यु वेयर दे आर कन्फिगर्ड. जोन यो स्याङ्जा, नवलपुर, कास्की, सो लमजुङ, यिनीहरू ब्रान्च अनुसारले चाहिँ यो जोन कन्फिगर गरेको छ. बट देयर आइपी एड्रेस यु क्यान सी फ्रम हियर.
Sometimes I have issues opening with सर यसमा ब्यान्डविड्थ पनि कहाँ आएको देखाउँछ त? यसको bandwidth actually we can see from here. Okay, wait, it's in the destination. यसमा त्यो कुन कुन okay, source and destinations. अहिले त सबै branch is not open. Okay, जस्तै कुनबाट कति bandwidth हानिरहेछ हैन, receiving packets. You can see from here, but last updated कहिले हो last sessions यसमा रेकर्ड भएको, यो चाहिँ सोर्सहरु उले गरेको डेस्टिनेसन्सहरु यताबाट चाहिँ छ हैन, सोर्स डेस्टिनेसन कुन कुनले कति कति बाइट रिसिभ गर्यो भन्ने। र एउटा यसमा के छ भन्दाखेरि ब्यान्डविड्थ कन्ट्रोलको लागि चाहिँ देयर इज ट्राफिक सेपिङ। ओके, त्यति हामीले युजमा त गरेका छैन, बट देयर इन security profiles. Traffic shapers and traffic shaping policies. So here, okay, यसरी चाहिँ these are कुनलाई कति ब्यान्डविड्थ दिने हैन, म्याक्स ब्यान्डविड्थ। ओके, DR इटरी it has got 2400 kbps। यसरी चाहिँ ब्रान्चहरुलाई पनि उ गर्ने, यसमा चाहिँ ब्रान्चलाई म्याक्सिमम 3024 भनेर गरेको छ। ओके, बट सम कन्फिगरेसन। हजुर, अनि जस्तै तपाईको यहाँ चाहिँ तपाईले दिनु भयो नि त 80 ब्यान्डविड्थ भनेर पर ब्रान्चलाई, तपाईले जुन बन्डल किन्नुहुन्छ नि, तपाईलाई चाहिँ जुन बन्डल आउँछ नि मेन तपाईको प्लानबाट, त्यो चाहिँ कहाँबाट हेर्ने नि? त्यो एक्चुअली यो राउटरमा आउने भएको हुनाले त्यो चाहिँ हेर्न मिल्दैन। ओके, हाम्रोमा कति ब्यान्डविड्थ आयो भनेर हेर्नको लागि चाहिँ जस्तै हामीले लिएको आइएसपीबाट 5 Mbps हो डेडिकेटेड हैन। अब तपाईहरुको वर्ल्ड लिंकले चाहिँ 50 Mbps दिन्छ, बट वेब सर्भर इज गिभिङ अस 5 Mbps डेडिकेटेड, बट द्याट्स नट इनफ फर अस। नाउ वी हेभ गट 60 ब्रान्चेस। यसमा सबै उसमा आइसकेको छैन हैन, रिसेन्टली मर्ज भएको हो। त्यो ठ्याक्क त्यस्तो यसमै अब हामीले उ गर्यो भने, यसमै आफ्नै राख्यो भने, जस्तै आई थिंक मेबी द्याट्स वान पोसिबिलिटी। यसमै आफ्नै आइपी राखेर गर्यो भने हैन चाहिँ द्याट मे बी पोसिबल। तर अहिलेसम्म त किन भन्दा आउने आइएसपीले दिन्छ भनिन्छ, त्यही भएर त्यतापट्टि हेरिने। यता ब्रान्चले चाहिँ कहिलेकाहीँ ट्राफिक चोक गरिदियो भने यताबाट पोलिसी लगाउने, अनि यता यो इन्टरफेसहरुबाट हेर्ने के खोलेका छन् भन्ने हैन। उताको ब्रान्च नेटको राउटर पनि हेर्ने, त्योभित्र लिङ्क गरेर उनीहरूले के हेरेका छन्, किन चोक भयो। जस्तो टिकटकको प्रब्लमले गर्दाखेरि यसमा चाहिँ जस्तै देयर इज सेक्युरिटी प्रोफाइल हैन, अनि यसमा चाहिँ देयर आर एप्लिकेसन कन्ट्रोलमा गएर अनि वी कन्ट्रोल अल दिस। जस्तै अब अफिस आवरमा चाहिँ के चल्ने के नचल्ने। ओके, देयर इज लाइक वी हेभ गट अफिस टाइम। ओके, अफिस टाइममा चाहिँ वाट हेज टु बी ब्लक, जस्तै अब भिडियो ब्लक छ, सोशल मिडिया ब्लक छ हैन, प्रोक्सी ब्लक छ, त्यसपछि प्रोक्सी इज ब्लक्ड हैन, गेम्सहरु ब्लक गरेको छ, अपडेटहरु यो माइक्रोसफ्टको अपडेटहरु ब्लक गरेको छ ब्यान्डविड्थ चोक गर्छ भनेर हैन। यु क्यान एप्लाई दिस पोलिसिज। अब किन भन्दा अफिस आवरमा अरु त खोल्न भएन हैन, त्यही भएर यस्तो फेसबुकहरु सबै के गरिरहेछ त, रेस्ट्रिक्ट गरिरहेछ इन अफिस टाइम। अनि सेड्युलिङहरु पनि गर्न, जस्तै अब सर्भर कतिखेर एक्सेस गर्ने हैन, सर्भर कुन टाइममा एक्सेस गर्ने भन्ने कुरा पनि, जस्तै हियर इज शेड्युल्स हैन। शेड्युल्समा देयर इज ब्रेक टाइम, अनि त्यसपछि अफिस टाइम फ्रम 8 to 5, देन सर्भर एक्सेस। अहिले चाहिँ यो मर्सको कारणले गर्दा वी प्रोभाइड सर्भर एक्सेस 24 hours हैन। तर नर्मली अरु टाइम भएको भए 8 o'clock बन्द गरिदिने, अनि बिहान 8 बजे मात्रै खोल्ने। त्यो हुँदाखेरि सर्भर एक्सेस चाहिँ त्यो रातिको टाइममा चाहिँ नो वान क्यान एक्सेस दिस वान। यसरी चाहिँ शेड्युलिङ बनाएर हैन, पोलिसीहरु जस्तै देयर आर एक्चुअली राउटर इज लाइक अ कम्प्युटर तपाईहरुको। अनि
हरेकको चाहिँ जस्तै पोलिसी इफ यु वान्ट टु कन्ट्रोल एनिथिङ यु डेभलप अ पोलिसी ओके सर हजुर त्यो उसमा के डेडिकेटेड के अरे 1 MB भन्नुहुन्छ नि जस्तो डेडिकेटेड लाइनमा आउँछ नि 1 MB 5 MB हुन्छ नि त्यो त हामीले त घरमा पनि 10 MB युज गर्छौँ त्यो डेडिकेटेड 1 MB भनेको हामीले युज गर्ने नर्मल MB कति हो नि त कतिको फरक पर्छ जस्तै तपाईँहरूको चाहिँ सेयरिङमा हुन्छ कि ल 8 जनाको लागि भनेर दियो होइन 8 जनाकोमा अब एकजनाले मजाले चलाइदिनु भयो भने अर्कोको चोक हुन्छ ओके त्यसले गर्दाखेरि अब हाम्रोमा चाहिँ 5 MBPS जहिले पनि एभाइलेबल हुनु पर्यो कि वी पे 14,000 होइन इन्टरनेटको लागि 14,000 त्यो 5 MBPS को डेडिकेटेड 14,000 तिर्छौँ तर त्यो 5 MBPS चाहिँ अरूको सेयरिङ होइन कि तपाईँहरूको चाहिँ अब 8 जनाको लागि 40 MBPS भन्छ तर तपाईँहरूको चाहिँ फेरि 40 MBPS भनेपछि त्यो डिभाइड बाई 8 गर्नु पर्यो हो किन भन्दा हाम्रो चाहिँ एटलिस्ट त्यो गर्दाखेरि पनि तपाईँहरूको कहिलेकाहीँ नचलाइदिएको केसमा चाहिँ जाने भयो हाम्रो चाहिँ टेन्टेटिभ अब 4 MB 5 MBPS 5 MBPS 5 MBPS भन्नाले 5 MB एमबी अब त्यो ट्रान्सफर रेटको आधारमा मैले यो ब्याकअप लिन्छु ब्याकअप लिँदाखेरि टेन्टेटिभ 4-5 MBPS चाहिँ हानिरहेको हुन्छ कि अब त्यो रेटमा उनीहरूले दिने हो कि अब अहिलेसम्मको ऊ छ होइन त्यो अन्डरस्ट्यान्डिङ छ लेट मी सी फ्रम हियर त्यहाँबाट अलिकति ब्राउज भएन यसबाट म तपाईँहरूलाई त्यो कन्फिगरेसन देखाइदिन्छु अब त्यो आइएसपी अनुसारको नि पोलिसी छ इट्स एक्चुअली फेक है अब तपाईँको 60 MBPS भन्छ तर 60 MBPS इज एक्चुली नट ट्रु अब त्यत्रोमा मैले घरमा पनि get it नासामा कति हो छ भन्दै त 100 समथिङ कति I think it's GBPS no नासाको त GBPS मा हो नि त्यस्तो के सुने मैले हो नासाको चाहिँ GBPS मा छ है सो त्यो ब्राउजरले कहिलेकाहीँ चाहिँ इस्यु गर्छ सो नाउ यु क्यान सी हियर ओके यसमा चाहिँ यु क्यान सी जस्तै मैले तपाईँहरूलाई भने ब्रान्च एन्डमा हेर्नुभयो भने ब्रान्चहरू चाहिँ 172 सिरिजको हो 172 सिरिजको चाहिँ पब्लिक आइपीले कनेक्टेड हुन्छ कि यो पोइन्ट टु पोइन्ट हेड अफिस टु ब्रान्च मैले यसमा देखाएँ तपाईँहरूलाई हेड अफिस टु ब्रान्च एन्डमा चाहिँ जस्तै हेड अफिस 172.16.16.1 छ भने एउटा ब्रान्च चाहिँ त्यसमा छ यो चाहिँ हाम्रो खैरेनी ब्रान्च होला 5 भनेको त्यसरी उ छ र ब्रान्च एन्डमा तपाईँले अब यसमा टनलहरू वी हेभ गट VPN ओके VPN टनल्सहरू छ आइपीसेक टनल्स र यसमा हेर्नुभयो भने देन अब त्यो टनल्सहरू बनाउँदाखेरि त्यो यता हामीसँग पोइन्ट टु पोइन्ट लिङ्क छ 172 हुने भयो होइन तर उतापट्टिको एन्डमा चाहिँ के हुन्छ त फेरि 10 सिरिजको configuration हुन्छ जस्तै let me see I'll open the unused one okay in case some configuration goes wrong I'll just open this one so you edit okay and then अनि सर यसमा चाहिँ हुन्छ नि तपाईले आइपी सिक्युरिटीमा चाहिँ तपाईको टनल बनाउँछ भन्छ नि हैन अनि की शेयर गर्छ भन्छ नि हैन yeah key you can see here is key pre-shared key okay authentication pre-shared key okay you edit this one फेरि एडिट गरेपछि एकचोटिमै त्यो इफ आई वान्ट टु नयाँ टनल क्रिएट गरौँ जस्ट डोन्ट सेभ लाइक दुईटा टनल हुन्छ हैन र दुईटा टनल there are 2 tunnels one incoming and outgoing okay and you have to build tunnels in both यताको एन्डमा नि टनल बनाउनु पर्छ र उतापट्टिको एन्डमा नि टनल बनाउनु पर्छ दुईतिर टनल बनाउनु पर्छ you can see here
यसमै पनि अघि तपाईले हेर्नुभयो भने यसमा एक्चुअली UC1 है तपाईले यहाँ 1 देख्नुहुन्छ तर here are 2 tunnels यही कन्फिगरेसनमा पनि okay I'll open the this one edit okay यो माथिको यो एउटा टनल हो okay you can see this one अनि तलपट्टि फेरि यो तल जुन एडिट गर्ने अप्सन छ फेज 2 को सेलेक्टर छ नि दिस इज अनदर वान ओके फेज 1 माथिको एउटा भयो कन्फिगरेसन र फेज 2 के भयो त अर्को तलको कन्फिगरेसन भयो सो दिस आर two different connections अनि यसमा जस्तै फेज 2 प्रपोजल हैन इन encryption 3 days yes we use this one oh and always like we do auto negotiate त्यो गरेपछि राउटर आफै अफ हुन्छ if you don't do auto negotiate then राउटर के हुन्छ त फेरि म्यानुअली कनेक्ट गर्नुपर्ने हुन्छ okay like if you edit this one pre-shared key and you cannot see this one you have to change actually change गरिसकेपछि यसको चेन्ज गर्नुपर्छ र I told you यो फेज 1 को लागि यो भयो र फेज 2 को लागि तलको भयो ओके अनि उता अर्को एन्डको राउटरमा नि यसरी नै you have to do phase 1 and phase 2 configuration so that these tunnels are यो ठ्याक्क कन्फिगरेसन मिल्नुपर्छ र धेरै कुरा सो मेनी सानो कुराले चाहिँ कन्फिगरेसनमा समस्या आउँछ है I have यो धेरैचोटि बिहोरेछु I've configured once हैन पहिला कन्फिगर गरिसके तर सानो कुराले गर्दा 2 दिनसम्म राउटरै कन्फिगर नभएको केस पनि छ यो VPN को लागि and with policies जस्तै सर त्यो 3DES भनेको छ नि इन्क्रिप्सनमा त्यो टाइप इज द 3 days त्यसमा त अथेन्टिकेसन प्रोटोकल त के रे AH र अनि ESP प्रोटोकल मात्र हुन्छ हैन र तपाईले 3DES पनि डाल्नु भएको थियो इट्स 3 days ट्रिपल days IP सिक्युरिटीमा त तुम मेन्सन गरे हैन त काइ पनि IP security IPsec मा त्यो त मेन्सन गरे हैन त it's let's see मैले बुझेको कन्सेप्ट अथेन्टिकेसन प्रोसेसमा त के रे एउटा चाहिँ के रे AH प्रोटोकल लाग्छ एउटा ESP प्रोटोकल लाग्छ नि त दुईटा छ भने ESP र AH भन्ने छ 3DES हो के भनेर ल्याउनु भयो त्यो चाहिँ के हो त त्यसो भए 3 days is authentication के लागि हो यो इन्क्रिप्सन मोड हो इन्क्रिप्सन हैन त it's for encryption को लागि wait कता गयो phase 3 days हैन 3 days and that's यो encryption that's yes चाहिँ authentication को लागि 3 days चाहिँ encryption को लागि अनि त्यो फेरि 3DES को चाहिँ फुल फर्म भन्नु पर्छ त्यसो के हो 3 days को encryption wait यसको चाहिँ it's I forgot this one. It's signature, okay? Some digital encryption signature, something like this. हुन्छ सर Okay. त्यसको बारेमा सुनेर हुन्छ 3 days AES यो अलि अगाडि पढाएको थिए. So I haven't studied about this for some time. Okay. And then you can see
Okay, let's see 3 days and is 3 days, triple days. Wait, days. Let's see. Okay, it's a data inscription standard. Okay, triple days. Days भन्दा भन्दै then sometimes you don't remember everything every time. Okay. ए हुन्छ मैले बुझेँ सर, thank you. And and we have other things from here. To note down. And also you have got REAP, REAP or SPI, but we don't use it, BGP. Okay. And then you have source and destinations. जस्तै यो यता के आउँछ, okay. And then and also you can block websites. Okay, but here we haven't done it. We have just used other forms. अनि त्यसपछि अर्को कुरा मैले आज भन्न खोजेको चाहिँ इट्स अर्को त्यो ट्राफिकको पनि MRTC को. Okay, so I've got the login. So you can see here यो के हुन्छ भन्दा MRTC को पनि not all of them are updated and most of them are changed. Okay, जस्तै के भइदियो भन्दा device they have to configure this MRTC जस्तै कति bandwidth use गरेर ISP बाट हेर्ने पनि यही हो र हाम्रो कति bandwidth सम्म गयो भनेर हेर्ने पनि यही हो. Okay, and then यसको चाहिँ जस्तै these are all change routers. अब उनीहरुको बिग्रिन्छ राउटर बिग्रेर उनीहरुले रिप्लेस गरेर नि यस्तो यो छन त छ but you don't see anything. Okay, यो बिग्रेर पछि कन्फिगर नभए हो उनीहरुलाई भनेको थियो but they did not configure this. You can see how much bandwidth is used. This is MRTC. You can configure this one as well. And also you can see from last day. Okay, the last 6 months. Okay, कति bandwidth. Normally ISPs they see this one. उनीहरुको आफ्नै हेर्छ र bandwidth के चोक भयो भने we call this up भएको चाहिँ burst हो. Okay, bursts के भन्छ त्यसलाई traffic. Okay, sometimes it goes up. And you can monitor like what's your usage with MRTC. Okay, Sagun. Did I make any sense? Okay. Okay, then we do this much with routers. Any question you can ask. Okay. Now let's move on with the slide. And did you get जस्तै मैले अहिले भनेको जस्तै अब यो राउटरमा कन्फिगर गर्दाखेरि यो यसको आउटमा हामीले पब्लिक आईपी युज गरे भने नेटको converting, okay, public into private, we use NAT, network address translation. And then again this 172 like 10.series ma NAT le change garcha. And then again 10.0.5.20 to 192.168.1.1 यसमा convert गर्न पनि it uses NAT. Okay, with NAT तर जति ट्राफिक हो जुन एन्डबाट ट्राफिक गयो भने नि they will have the IP address. जस्तै यो राउटरबाट पठाएको नि IP address कुन भनेर जान्छ भन्दा 203.91.212.53. Okay, so this will be the IP address. र यो उ कन्फिगरेसन पनि it's एउटा अर्गनाइजेसनको एउटा बेसिक कन्फिगरेसन चाहिँ यसरी ब्रान्चसँग कन्फिगर गरेर हुन्छ. Okay, so let's move on to slide now. So there are 3 types of private addressing, and you can see it's 10.0.0.0,
192.168, 172.16.0.0/12, and then 192.168.0.0/16. Okay. And then the private addresses are common blocks of addresses used by most organizations to assign IPv4 addresses to internal hosts. Private IP addresses are not unique and can be used internally within any network. The network भित्र पनि every institution can use. Okay. However, private address are not globally routable. The private address ले चाहिँ त्यही address ले मात्रै चाहिँ if there is no net, then it won't connect internet to other place. Okay. Then net. अहिले भर्खरै त्यही भन्यो. Network address translation. Net translates private IPv4 addresses to public IPv4 addresses. NAT is typically enabled on the edge router connecting to the internet. It translates the internal private address to a public global IP address. NAT ले के गर्छ त हरेक डिभाइस त्यो जस्तै यसमा चाहिँ 10 series को होस् हैन अथवा 172 series को होस् अथवा 192 series को होस्, all of them they will have the public IP. तपाईको यो राउटरमा भएको public IP ले के गर्छ त त्यो नै भएर जान्छ, यो private IP भएर जाँदैन. And NAT configuration, it's available in the router. Even here you can see, I think within configure NAT, yes, my IPsec tunnels. Even in the tunnels, I think there should be NAT, configuring NAT. Let me see. Yes, it's outside. Or if it's not here, it's in the protocol. The IP, not I think interface. Even सबै manually configure गर्नुपर्छ. Interface. Zones double LAN. Okay. TCP defined. IPv4 policy. Yeah, here is NAT, you can see. NAT, okay, firewall NAT option, you enable here. तपाईँले अफ गरिदिनु भने NAT enable गर्ने कि नगर्ने भनेर it's here. ऊ अनुसार लगाएर चाहिँ टनल अनुसार नभएर it's according to zones अनुसार IPv4 बाट NAT available गरेर छ. Okay, so because of this NAT only त्यो जुन public IP छ that's converted into private IP छ that's converted into public IP. Okay. In exactly 1 week, I'll be releasing the Glitterbomb 3.0 video. It's got a bunch of new features, and it turns out even in 2020, there were no used to check your network configuration. ठिक छ कि छैन भनेर चेक गर्नको लागि यो loopback IP address. There is also linked local address 169
254.0.0/16 यो चाहिँ तपाईहरुको DHCP को is used by Windows DHCP client to self-configure when no DHCP servers are available. Then legacy classful addressing. So RFC 790.1981 allocated IPv4 addresses in class A. Okay. यसमा के हुन्छ भन्दा सबभन्दा बुझ्नुपर्ने क्लास ABC मा we note. Okay, then actually जस्तै तपाईहरुको if it's 1 2 3 4 5 6 7 8. Okay, so 1 2 3 4 5 6 7 8. Okay, 1 2 3 4 5 6 7 8. 1 2 3 4 5 6 7 8. Okay, so there are all four octets. Okay, then class A को के हुन्छ भन्दाखेरि class A it's 0. यो अगाडिको 0 चाहिँ यो तपाईले देख्नुभयो यसमा के हो this is 0. First bit, first octet को first bit is 0. Okay, remember this one. If you remember, then first octet is 0. Okay. And second case class B मा के हुन्छ? It is 1 0. 1 0 भन्नुको मतलब जस्तै यसमा हेर्नु भयो 1 to 8. 1 to 8 first bit of first octet is 1 0. 1 0 भनेको के हो त? 192 1 to 8. ओके, यस अगाडि भयो भने के हो त? 128 हो. अनि त्यसपछि क्लास सी मा क्लास सी then we have this one. It is 110. Okay, 110 110, and then you have this class D 110 भनेको if you add 128 and 64 it becomes 192. Okay, then class D class H. So anyone what will के हुन्छ class D मा? Anyone? Do you know the sequence? It is 1 1 1 0. Okay, 1 1 1 0. And त्यसपछि class E मा you have got 4. Okay, so you have got 4 ones. 1 2 3 4 4 ones and zeros. Okay, this is how these classes are used, but it's for study only. जस्तो हामीले practical काम गर्दाखेरि चाहिँ this is old version हुँदा चाहिँ युज नभएको हैन, but अब अहिले चाहिँ नेटवर्कलाई बढी युज गर्नको लागि चाहिँ we use VSLM. Okay, the variable length subnet masking. So your classful चाहिँ it's like a legacy भनेको it's used for learning but not adequately used. Okay,
So assignment of IP addresses. There are various organizations, non-profit organizations that provide IP addresses, and those organizations जस्तै सबभन्दा माथिल्लो रिजन बेसमा छ, रिजन बेसमा पनि त्यसपछि कन्टिनेन्टल उसमा पनि छ हैन, फेरि डिभाइड भएको छ। जस्तै एरिन भनेको इट्स नर्थ अमेरिकाको American Registry for Internet Numbers, we call it as American Registry for Internet Numbers. त्यसरी नै RIPE भनेको चाहिँ Research IP European, okay, that's for Europe, all Europe and Middle East. And त्यसपछि we have this ETNIC, it's Asia Pacific Network Infrastructure Corporation. Then it's there is also LACNIC. That's for Regional Latin America and Caribbean IP Address Registry. Okay. So and there is AFRINIC for Africa. Okay. So यिनीहरूले के गर्छ भन्दा these distribute IP address, उनीहरूले चाहिँ IPv4 एड्रेसहरू चाहिँ हरेक रिजनमा चाहिँ यिनीहरूले डिस्ट्रिब्युट गर्छ। एन्ड लाइक एथनिकको पनि देयर आर सेभरल अदर रिजनल ओके डिस्ट्रिब्युटर्स, त्यसैले एथनिकको पनि के गर्छ अरू रिजनल डिस्ट्रिब्युटर्सहरू छ। अनि फेरि त्यो रिजनल डिस्ट्रिब्युटर्सहरूबाट फेरि के त लोकल डिस्ट्रिब्युटर्सहरू आइएसपीजहरूले चाहिँ फेरि के गर्छ कन्ज्युमरहरूलाई distribute garcha. So this is how IP addresses are distributed from these corporations to the ultimate users. Okay, then we'll do this much for today. Any question? And this is one of the difficult topic. Okay, alikati difficult topic पनि छ यो सबनेटिङ बुझिएन भने अलिकति गाह्रो पनि छ। मेन कुरा सबनेटिङ अब तपाईहरुको practical related चिज चाहिँ it's coming in the next coming week. We'll discuss about this. र तपाईहरुले थोरै रिसर्च नगरिकन हुँदैन, it's not easy है। तपाईहरुको असाइनमेन्ट त्यति सजिलो पनि छैन, you have to invest some time. Okay sir, हजुर के रे